यो क्वेसन क्लास 8 BLE बाट लिएको हो। यहाँ क्वेसन नम्बर 20 मा यस्तो खालको क्वेसन सोध्छ र यु क्यान स्कोर 4 मार्क्स फ्रम हियर। यहाँ सिम्प्लिफाई 6 बाई रुट अन्डर 2 माइनस 24 बाई रुट अन्डर 32 प्लस 2 रुट अन्डर 50 माइनस 3 रुट अन्डर 8 छ। लेट्स टेक स्टार्ट। डिनोमिनेटरमा रुट छ भने जहिले पनि हामी रेशनलाइज गर्नुपर्छ। सो वी क्यान राइट हियर 6 बाई रुट अन्डर 2 माइनस 24 डिभाइडेड बाई यहाँ 32 छ। 32 छ भने हामी पहिला प्राइम फ्याक्टर निकाल्छौं 32 को यहाँ हेर्न सकिन्छ। 2 1 जा 2 12 हुन्छ, त्यसपछि 2 6 जा 12 हुन्छ, त्यसपछि 4 into 4 16। अब हामी यहाँ के लेख्न सक्छौं 4 रुट अन्डर 2 लेख्न सक्छौं, किनभने दुईटा 4 छ भने रुट को बाहिर लेख्ने र एउटा नम्बर छ भने रुट भित्र लेख्ने हो। सो 4 रुट 2 भयो। त्यसपछि प्लस यहाँ 2 अनि 50 को पनि त्यसरी नै गरौँ। यहाँ 50 लेख्ने, त्यसपछि 2 2 जा 4 अनि 10 हुन्छ, 2 5 जा 10। अब 25 छ भने 5 into 5 25। दुईटा नम्बर छ भने रुट बाहिर लेख्ने हो, रुट बाहिर 5 राख्ने र रुट इनसाइड चाहिँ यहाँ 2 रिमेनिङ छ भने 2 राख्ने हो। माइनस 3 8 को पनि त्यसरी नै गर्ने। 8 को के हुन्छ 2 4 जा 8 2 2 जा 4। अब दुईटा 2 छ भने एउटा 2 बाहिर आउँछ र रिमेनिङ कति एउटा 2 छ भने एउटा 2 चाहिँ रुट भित्र नै बस्छ। ओके, अब चाहिँ हामी रेशनलाइज गर्छौं यसलाई। 6 रुट अन्डर 2 इन्टु डिनोमिनेटरमा जहिले पनि रुट छ भने रुट हराउनु पर्छ, त्यही भएर रेशनलाइज गर्ने हो। रुट 2 बाई रुट अन्डर 2 यहाँ डिभाइड गर्ने। 6 4 जा 24 हुन्छ, माइनस 6 रुट अन्डर 2। अब फेरि यो रुट 2 आयो, त्यही भएर यसलाई रेशनलाइज गर्ने। रुट 2 बाई रुट 2 ले मल्टिप्लाई गर्ने, प्लस 5 into 2 10 रुट अन्डर 2 माइनस 3 2 जा 6 रुट अन्डर 2 हुन्छ। आफ्टर द्याट 6 into रुट 2 के हुन्छ यहाँनिर 6 रुट 2 डिभाइडेड बाई रुट 2 छ भने के लेख्ने 2। रुट 2 छ भने दुईटा रुट छ भने हामी के लेख्छौं रुट 2 स्क्वायर लेख्छौं। स्क्वायर र रुट क्यान्सल भयो, के बाँकी हुन्छ 2, त्यही भएर डाइरेक्टली 2 लेख्दा पनि हुन्छ। माइनस 6 रुट अन्डर 2 डिभाइडेड बाई रुट 2 छ भने 2 लेख्ने, प्लस 10 रुट अन्डर 2 माइनस 6 रुट अन्डर 2। अब क्याल्कुलेट गर्ने। 2 1 जा 2 2 3 जा 6 के हुन्छ यहाँनिर 3 रुट अन्डर 2 माइनस 2 3 जा 6 3 रुट अन्डर 2 प्लस 10 यो दुईटा सेम टू सेम लेख्नुपर्छ। रुट अन्डर 2 माइनस 6 रुट अन्डर 2। अब यहाँ हेर्नुहोस् यो सबै के भयो लाइक टर्म हो। यहाँ पनि रुट 2 यहाँ पनि रुट 2 छ भने रुट 2 के गर्ने कमन लिने एट द लास्ट, कमन लिनुपर्छ एट द लास्ट। रिमेनिङ के भयो यहाँ 3, यहाँ पनि माइनस 3 छ, माइनस 3 प्लस 10 माइनस 6। अब यसलाई क्याल्कुलेट गर्ने हो। क्याल्कुलेट गर्दा 4 आउँछ, यो 3 3 क्यान्सल भयो। 6 माइनस 10 माइनस 6 4 हुन्छ। 4 रुट अन्डर 2 इज द एन्सर। रुट अन्डर 6 डिभाइडेड बाई रुट अन्डर 2 जहिले पनि डिनोमिनेटर रुट छ भने यसलाई रेशनलाइज गर्नु। यसलाई माथि रुट 2 बाई रुट 2 ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। तल रुट 2 छ भने माथि र तल दुईटै के गर्ने रुट 2 ले मल्टिप्लाई गर्ने हो। माइनस 24 बाई रुट 12। रुट 12 छ भने पहिला फ्याक्टर्स निकाल्ने। 12 भनेको के हुन्छ यहाँनिर 2 6 जा 12 2 3 जा 6। अब दुईटा नम्बर छ भने एउटा बाहिर राख्नुपर्छ, 2 बाहिर भयो र भित्र के हुन्छ रुट 3, किनभने यो सिंगल छ भने रुट भित्र राख्ने हो रुट 3। ठीक छ। अब डिनोमिनेटरमा हेर्नुहोस् त के छ रुट 3, त्यही भएर हामी रुट 3 बाई रुट 3 ले मल्टिप्लाई गर्छौं। रुट 3 बाई रुट 3 जहिले पनि डिनोमिनेटरबाट रुट के गर्नुपर्छ रिमुभ गर्नुपर्छ। 2 ले मल्टिप्लाई गर्नु परेन, किनभने 2 चाहिँ रुटमा छैन, रुट 3 छ, त्यही भएर रुट 3 बाई रुट 3 ले मल्टिप्लाई गर्ने। प्लस 2 अब यो 48 को पनि सेम त्यस्तै 48 2 2 जा 4 2 4 जा 8 हुन्छ। त्यसपछि 2 1 जा 2 2 3 2 2 जा 4 हुन्छ। फेरि 2 6 जा 12 अनि 2 3 जा 6। अब यो दुईटा 2 भयो 2 अनि एउटा 2 बाहिर आउँछ। फेरि यहाँ पनि दुईटा 2 छ भने फेरि एउटा बाहिर आयो अनि रिमेनिङ के छ 3 छ। 3 सिंगल छ, त्यही भएर 3 के गर्ने रुट भित्र राख्ने हो। माइनस 3 8 लाई के गर्न सकिन्छ 8 लाई पनि सेम त्यस्तै 2 4 जा 8 अनि 2 2 जा 4। दुईटा 2 छ भने एउटा 2 बाहिर राख्ने र एउटा सिंगल बाँकी भयो भने सिंगल चाहिँ रुट भित्र नै राख्ने। ठीक छ यहाँसम्म। आफ्टर दिस रुट 6 इन्टु रुट 2 के हुन्छ रुट अन्डर 12 हुन्छ। रुट अन्डर 12 डिभाइडेड बाई रुट 2 के हुन्छ 2। रुट 2 भनेको रुट 2 को होल स्क्वायर। दुईटा रुट 2 छ भने होल स्क्वायर लेख्छौं। स्क्वायर र रुट क्यान्सल के बाँकी भयो 2, त्यही भएर हामी के लेख्छौं यहाँनिर 2 माइनस 24 रुट अन्डर 3 डिभाइडेड बाई 2 को 2 लेख्ने। रुट 3 भनेको 3 हुन्छ। रुट 3 स्क्वायर र रुट क्यान्सल हुन्छ, बाँकी भयो 3 प्लस
2 into 2 4 4 2 जा 8 so 8 root under 3 लेख्ने minus 3 2 जा 6 6 root under 2 लेख्ने ओके अप टु हियर आफ्टर दिस फेरि यहाँ हेर्न सकिन्छ रुट 12 छ रुट 12 को ठाउँमा के लेख्न सकिन्छ यहाँ अहिले भर्खर हामीले गरेको छौं रुट 12 को ठाउँमा 2 रुट 3 लेख्छौं किनभने दुईटा रुट छ भने दुईटा 2 छ भने 2 बाहिर आउँछ बाकी एउटा रुट भयो 3 3 भित्र राख्ने डिवाइडेड बाइ 2 माइनस अब यो हेर्नुस् 2 1 जा 2 2 2 जा 4 रिड्युस गर्ने 3 1 जा 3 3 4 जा 12 बाकी के बन्छ 4 रुट अंडर 3 प्लस 8 root under 3 minus 6 root under 2 फेरि 2 र 2 क्यान्सल हुन्छ रिमेनिङ के हुन्छ यहाँनेरि रुट अंडर 3 माइनस 4 रुट अंडर 3 प्लस 8 रुट अंडर 3 माइनस 6 रुट अंडर 2 अब यहाँ के गर्ने लाइक टर्म्सहरु एड र सबट्र्याक्ट गर्नुपर्छ अब यहाँ रुट 3 छ भने यो तीनटा लाइक टर्म भयो तर यहाँ रुट 2 छ भने यो अनलाइक टर्म हुन्छ त्यही भएर यो तीनटा सल्भ गर्ने हो सल्भ गर्दाखेरि रुट 3 लास्टमा के गर्ने कमन लिने यहाँ केही छैन भने 1 हुन्छ 1 माइनस 4 प्लस 8 माइनस 6 रुट 2 छ भने 6 रुट अंडर 2 हुन्छ त्यसपछि 8 प्लस 1 9 9 माइनस 4 यो सबट्र्याक्ट गर्दा के हुन्छ 5 हुन्छ त्यही भएर 5 रुट अंडर 3 माइनस 6 रुट अंडर 2 इज द एन्सर 4 अब रुट अंडर 50 को ठाउँमा के लेख्ने 50 भने प्राइम फ्याक्टर फाइन्ड आउट गर्ने 50 को के हुन्छ 225 जा 50 अनि 5 5 जा 25 त्यही भएर 2 into 5 लेख्छौं हामी माइनस 6 रुट अंडर 18 को ठाउँमा यहाँनेरि 18 2 9 जा 18 3 3 जा 9 हुन्छ त्यही भएर 2 into 3 लेख्छौं प्लस 3 18 को सेम हुन्छ रुट 18 छ भने 2 into 3 लेख्ने हो माइनस 5 रुट अंडर 2 आफ्टर दिस दुईटा नम्बर छ भने बाहिर राख्नुपर्छ 4 अब दुईटा यहाँ 5 छ भने एउटा बाहिर राख्ने व्हाट इज रिमेनिङ यो सिंगल छ त्यही भएर रुट भित्र नै हुन्छ माइनस 6 यहाँनेरि बाहिर के आउँछ यहाँ दुईटा 3 छ भने 3 बाहिर आयो बाकी के हुन्छ रुट अंडर 2 प्लस 3 अब यहाँ पनि 3 कतिवटा छ दुईटा छ 2 3 आर हियर सो वी हैव टु राइट आउटसाइड सो बाहिर राख्ने बाकी के हुन्छ 2 किनभने यो सिंगल छ दुईटा भएको यो पनि बाहिर आउँथ्यो तर सिंगल छ त्यही भएर रुट भित्र राख्ने हो माइनस 5 रुट अंडर 2 अब जस्ट मल्टिप्लाई गर्ने 5 4 जा 20 रुट अंडर 2 माइनस 6 3 जा 18 रुट अंडर 2 प्लस 3 3 जा 9 रुट अंडर 2 माइनस 5 रुट अंडर 2 अब हेर्न सकिन्छ यो लाइक टर्म भयो रुट 2 के छ लाइक टर्म छ भने के गर्ने कमन लिने रुट 2 के गर्ने पछाडी हामी कमन लिनुपर्छ वी हैव टु टेक कमन एट द लास्ट त्यसपछि यहाँ 20 छ भने 20 लेख्ने माइनस 18 छ 18 लेख्ने प्लस यहाँ 9 छ 9 लेख्ने त्यसपछि माइनस 5 लेख्नुपर्छ होप यु अन्डरस्ट्यान्ड अप टु हियर आफ्टर दैट एड र सबट्र्याक्ट गर्ने हो फर्स्ट यो 20 र 9 एड हुन्छ प्लस प्लस छ भने प्लस गर्ने के हुन्छ यो 29 अब यो माइनस पनि प्लस हुन्छ 18 र 5 एड गर्दाखेरि माइनस 23 हुन्छ सो माइनस 23 रुट अंडर 2 इज इक्वल टु सबट्र्याक्ट गर्दा कति आयो 6 रुट अंडर 2 इज द answer. Hope you understand this video. यहाँ 7 by root under 75 सा root under 75 लेख्ने plus root under 300 so root under 300 minus 3 root under 48 अब के गर्नुपर्छ हामीलाई प्राइम फ्याक्टर निकाल्ने 75 को let's find out 75 के लिए डिवाइड हुन्छ यो 3 ले गर्दा हुन्छ 3 2 जा 6 15 हुन्छ 3 5 जा 15 अनि 5 5 जा 25 त्यही भएर रुट भित्र हामी के लेख्छौं यहाँनेरि 3 into 5 into 5 प्लस अब त्यसपछि 300 को गर्नुपर्छ 300 को के हुन्छ 3 ले गरौँ 3 1 जा 3 0 0 अनि त्यसपछि 10 ले गर्दा हुन्छ 10 10 जा 100 3 into 10 into 10 दुईटा नम्बर छ भने बाहिर ल्याउने त्यही भएर डाइरेक्टली 10 into 10 गर्दा भयो नेक्स्ट 48 छ अब 48 को फ्याक्टर्स निकाल्ने 48 2 2 जा 4 2 4 जा 8 त्यसपछि फेरि 2 1 जा 2 2 2 जा 4 हुन्छ त्यसपछि 2 6 जा 12 अनि 2 3 जा 6 अब यो दुईटा भयो ओके सो 3 into रुट अंडर के लेख्ने हामी चारवटा 2 आएको छ 2 into 2 into 2 into 2 into 3 त्यसपछि 7 by दुईटा नम्बर रुट भित्र दुईटा नम्बर छ भने एउटा बाहिर आउँछ जस्तो अब यहाँ 5 कतिवटा छ दुईटा छ भने 5 बाहिर राख्ने रुट को बाहिर राख्नुपर्छ यहाँ भित्र के भयो एउटा नम्बर 3 कतिवटा छ एउटा छ त्यही भएर यो रुट बाहिर आउँदैन इफ दुईटा भएको भए बाहिर आउँथ्यो जस्तो यहाँ दुईटा 5 छ भने एउटा 5 बाहिर आयो
प्लस अब यहाँ के बाहिर आउँछ, यहाँ हेर्न सकिन्छ 10 कतिवटा छ, दुईटा छ, सो वी क्यान राइट 10 आउटसाइड. व्हाट इज रिमेनिङ हियर, रुट अन्डर 3, किनभने यो सिंगल छ, सिंगल डिजिट वी हेभ टु राइट इनसाइड रुट -3. अब यहाँबाट के बाहिर आउँछ, यो 3 त बाहिर नै छ अलरेडी. अब यहाँदेखि दुईटा 2 छ भने एउटा 2 बाहिर आयो, फेरि यहाँ दुईटा 2 छ भने फेरि एउटा 2 बाहिर आउँछ. अब यहाँ के छ, रुट 3 सिंगल छ, त्यही भएर यो रुट 3 नै हुन्छ. ओके, अप टु हियर. आफ्टर द्याट 7/5 रुट अन्डर 3. अब यसरी रेसनलाइज गर्नुपर्छ. डिनोमिनेटरमा रुट छ भने जहिले पनि रेसनलाइज गर्ने. अब यहाँ रुटमा के छ, रुट 3 छ भने हामी रुट 3/√3 ले मल्टिप्लाई गर्नुपर्छ. 5 ले गर्नु परेन, किनभने 5 रुटमा त छैन, त्यही भएर गर्नु पर्दैन, रुट 3 ले मात्र गर्ने हो. प्लस 10 रुट अन्डर 3 माइनस 3 2 6, 6 2 12, सो 12 रुट अन्डर 3 हुन्छ. अब 7 इन्टु रुट 3, 7 रुट अन्डर 3 डिभाइडेड बाई 5 लेख्ने. रुट 3 दुईटा रुट 3 छ भने यसलाई हामी रुट 3 को स्क्वायर लेख्छौँ. स्क्वायर र रुट क्यान्सल भयो, बाँकी के हुन्छ 3, त्यही भएर डाइरेक्टली 3 लेख्ने हो. ठिक छ. प्लस 10 रुट अन्डर 3 माइनस 12 रुट अन्डर 3. अब यो 7 रुट अन्डर 3 डिभाइडेड बाई 5 3 is 15 प्लस 10 रुट अन्डर 3 माइनस 12 रुट अन्डर 3, यति हुन्छ. अब हेर्न सकिन्छ यो हामी एलसीएम लिन पनि सक्यो, यो दुईटा लाइक टर्म छ, सो वी क्यान सल्भ इट. 7 रुट अन्डर 3/15. अब यहाँ 10 छ, यहाँ -12 छ, 10 - 12 के हुन्छ, -2 हुन्छ, किनभने 12 ग्रेटर छ, 12 को अगाडि माइनस छ भने माइनस लेख्ने, -2 रुट अन्डर 3. अब एलसीएम लिने हो. एलसीएम कति हुन्छ, 15 हुन्छ. 15 छ भने 15 एलसीएम, माथिको सेम टु सेम लेख्ने. 7 रुट 3 माइनस 15 इन्टु 2 हुन्छ 30 रुट अन्डर 3. अब फेरि यो दुईटा लाइक टर्म छ, सो सब्ट्र्याक्ट गर्ने. 7 - 30 के हुन्छ, -23. 30 मा 7 सब्ट्र्याक्ट गर्दा 23 हुन्छ, तर ग्रेटर के छ 30 को अगाडि के छ माइनस, त्यही भएर -23 रुट अन्डर 3/15 लेख्छौँ हामी. यो भयो एन्सर. होप यु अन्डरस्ट्यान्ड दिस भिडियो टेकन फ्रम क्लास 8 BLE बुक. र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस्. धन्यवाद.